जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यति बेला तपाईहरू सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य कार्यक्रम समर्पण राष्ट्रका लागि हेर्दै हुनुहुन्छ। कार्यक्रमको यो 474औं संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, यही मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सम्पन्न भएको छ। सरोकारवाला विभिन्न निकायहरूसँग आवश्यक समन्वय गर्दै सुरक्षाको दोस्रो घेरामा रहेर निर्वाचनलाई शान्तिपूर्ण अनि भयरहित वातावरणमा सम्पन्न गराउने जिम्मेवारी सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त भएको थियो। प्रस्तुत गर्दैछौँ निर्वाचन सुरक्षा सम्बन्धी विशेष रिपोर्ट। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079। 7 प्रदेश 77 जिल्ला। प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्र, प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र, कुल 10,892 मतदान स्थल, 22,227 मतदान केन्द्रहरू। एक 1,47,88,570 मतदाता संख्या। – 2079 साल मङ्सिर 4 गते। नेपाली जनताको विगत करिब 7 दशकदेखि आफ्नो लागि आफै संविधान निर्माण गर्ने परिकल्पनाले मूर्त रूप लिए विक्रम सम्वत 2072 सालमा नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भयो भने सोको कार्यान्वयन स्वरूप विक्रम सम्वत 2074 सालमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको निर्वाचन सम्पन्न भएको थियो। त्यसको ठिक 5 वर्षपछि अहिले विक्रम सम्वत 2079 सालमा 3 तहको आवधिक निर्वाचन भएको छ, जस अन्तर्गत गत वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो भने यही मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत मतदान कार्य सम्पन्न भई केही स्थानहरूमा मत परिणाम घोषणा भइसकेको छ भने कतिपय स्थानहरूको नतिजा सार्वजनिक हुने क्रममा रहेका छन्। निर्वाचनलाई सम्पन्न गराउनका लागि सिङ्गो राज्य शक्ति लागि परेको थियो, जस अन्तर्गत शान्ति, सुरक्षा जस्तो संवेदनशील विषयमा सरकारको ध्यान बढी केन्द्रित थियो। सम्भावित अप्रिय घटनाहरूलाई नियन्त्रण गर्दै शान्तिपूर्ण अनि भयरहित वातावरणमा एकै चरणमा निर्वाचन सम्पन्न गराउनका लागि केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना 2079 अनुसार निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना निर्माण गरी कार्यान्वयन गरिएको थियो, जस अन्तर्गत मतदान स्थलको सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरीलाई, दोस्रो घेरामा सशस्त्र प्रहरी बल नेपाललाई र बाहिरी घेरामा नेपाली सेनालाई जिम्मेवारी प्राप्त भएको थियो। निर्वाचनका समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका राष्ट्र सेवकहरूको समन्वय र परिचालनका कारण निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको थियो।
केन्द्रबाट प्रभावकारी समन्वय तथा कार्यक्षेत्रमा खटिएका सम्पूर्ण कमान्डरहरूलाई सङ्गठनको नेतृत्वबाट आइपर्न सक्ने चुनौतीहरूलाई सहज ढङ्गबाट पार लगाई आम नागरिकलाई ढुक्कसँग मतदान गर्न पाउने व्यवस्था मिलाउनका लागि निरन्तर समय सापेक्षित निर्देशनहरू भएका थिए। निर्देशनका क्रममा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी सामान्य त्रुटि समेत क्षम्य नहुने बताउनु हुँदै असल नियतले गरेका हरेक कार्यको बचाउ सङ्गठनबाट सदैव भइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्षेत्रमा खटिँदा देखा पर्न सक्ने विभिन्न चुनौती तथा कठिनाइहरूका बारेमा मातहतका अधिकृतहरूबाट आएका जिज्ञासाहरूको समाधान गर्नुहुँदै महानिरीक्षक अर्यालले उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि उच्च मनोबल र हौसलाका साथ कार्यक्षेत्रमा खटिन निर्देशन दिनुभएको थियो। यसै गरी कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले निर्वाचनका समयमा हुन सक्ने समस्या, चुनौती तथा कार्यक्षेत्रमा खटिँदा अपनाउनुपर्ने कार्यशैलीबारे मातहत कमान्डरहरूलाई बारम्बार निर्देशन समेत दिनुभएको थियो। कार्य विभाग अन्तर्गत रहेको केन्द्रीय निर्वाचन सेलका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले सङ्गठनबाट निर्वाचन सम्बन्धी परिचालन योजनाबारे सङ्गठन प्रमुख लगायत देशभरका इकाइ प्रमुखहरूलाई प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। निर्वाचन सुरक्षामा प्रविधिको प्रयोगका लागि कम्प्युटर शाखाबाट सञ्चालनमा ल्याइएको GIS एप्लिकेसनको पनि सोही शाखा प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक इन्जिनियर सौरभ राज उवन्तले एप्लिकेसन उपयोगिता सम्बन्धमा आधारित रही जानकारीमूलक संक्षिप्त प्रस्तुतिकरण गर्नुभएको थियो। विशेष सुरक्षा योजना अनुसार नै हामीले सुरक्षा तैनाथी गरेका थियौँ। त्यसमा सुरुमा निर्वाचन कार्यालय सुरक्षा, प्रमुख निर्वाचन अधिकृतको कार्यालय सुरक्षा, निर्वाचन अधिकृतको कार्यालय सुरक्षा र त्यसपछि निर्वाचन क्षेत्र सुरक्षा बेस डेसाबरको कमान्डमा स्थापना भयो। त्यसपछि प्रत्येक प्रतिनिधि प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रमा एक-एकवटा हुने गरी स्ट्राइकिङ टोली र प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 6वटा मोबाइल टोली हाम्रो सशस्त्र प्रहरी बलको त्यसरी परिचालन भयो। स्वच्छ, निष्पक्ष एवं पारदर्शी ढङ्गबाट निर्वाचन सम्पन्न गराउने कार्य निकै चुनौतीपूर्ण हुन्छ। कार्यक्षेत्रमा खटिने हरेक सुरक्षाकर्मीहरूलाई निर्वाचन र सो अन्तर्गत आइपर्ने जिम्मेवारी अनि कर्तव्यप्रति पेशागत रूपमा दक्षता प्रदान गर्ने उद्देश्यले देशभरका सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई परिचालन पूर्व निर्वाचन अनुशिक्षण तालिम प्रदान गरिएको थियो। निर्वाचन प्रक्रिया, सुरक्षा, सुरक्षाकर्मीहरूको जिम्मेवारी र दायित्व, समन्वय, कानुन, मानवाधिकार आदि जस्ता गहन विषयहरूमा पाठ्यक्रम नै तयार पारी क्रमिक रूपमा सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई अनुशिक्षण तालिम दिलाई कार्यक्षेत्रमा खटाउनुले निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गराउन सहजता प्राप्त भएको थियो। मतदान केन्द्रहरूको संवेदनशीलता स्तर पनि वर्गीकरण गरेर 4वटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू परिचालन व्यवस्था मिलाएका छौँ। मोबाइल टोली, स्ट्राइकिङ टोली अनि निर्वाचन क्षेत्र सुरक्षा बेस र निर्वाचन कार्यालयहरूको सुरक्षा लगायतका कार्यमा सशस्त्र प्रहरी बल समेत खटिएको छ। निर्वाचनका समयमा हुन सक्ने आपराधिक गतिविधिहरूको नियन्त्रण, खुला सिमानाका कारण हुन सक्ने सम्भावित सीमावर्ती अपराधहरू, स्रोत साधनको सीमितता तथा भौगोलिक कठिनाई एवं मौसमी प्रतिकूलताका कारण आइपर्न सक्ने विभिन्न चुनौतीहरूलाई नियन्त्रण गरी निर्वाचनका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउनका लागि प्रधान कार्यालयमा सशस्त्र प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा केन्द्रीय निर्वाचन सेल गठन गरिएको थियो।
केन्द्रीय निर्वाचन सेलले सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूको परिचालनलाई प्रभावकारी बनाउन साथै निर्वाचन सुरक्षामा चुस्तता ल्याउन पुरै निर्वाचनको समयावधिलाई 3 चरणमा विभाजन गरी सोही अनुसार योजना बनाई कार्यान्वयनमा लगेको थियो। जस अन्तर्गत प्रथम चरणमा निर्वाचन पूर्वको सुरक्षा तयारी, दोस्रो चरणमा निर्वाचन अवधिको सुरक्षा तयारी र तेस्रो चरणमा निर्वाचन पश्चातको सुरक्षा तयारीको योजना बनाई कार्यान्वयन गरिएको थियो। सबै मतदान स्थलहरूलाई कभर गर्ने गरी हाम्रा मोबाइल टोली र स्ट्राइकिङ टोलीहरू हामीले विभिन्न स्थानहरूमा परिचालन गरेका थियौँ र हाम्रा परिचालित ती जनशक्तिहरूले अन्य सुरक्षा निकाय जस्तो नेपाली सेना र नेपाल प्रहरीसँग समेत राम्रो सहकारी र समन्वय गरेर यो चुनावलाई शान्तिपूर्वक, निष्पक्ष र भयरहित ढङ्गबाट सम्पन्न गराउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रथम चरणमा निर्वाचन आयोग तथा अन्य सुरक्षा निकायसँग निरन्तर समन्वयका लागि जोइन्ट इलेक्सन अपरेसन सेन्टर अर्थात् संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्रतिनिधिहरू खटाउनुका साथै निर्वाचन सुरु हुनुभन्दा 2 महिना अगावै मातहतका बाहिनी, गढ तथा गुल्म स्तरका इकाइहरूमा समेत गरी कुल 86 वटा निर्वाचन सेल गठन गरी प्रभावकारी समन्वय तथा परिचालन सहजताको व्यवस्था मिलाइएको थियो। त्यस्तै निर्वाचन पूर्वको सुरक्षा तयारी स्वरूप प्रत्यक्षतर्फ निर्वाचन क्षेत्र कायम भएका 165 स्थानहरूमा सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा रहने गरी निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरिएको थियो। उक्त बेसमा खटिने कर्मचारीहरूलाई निर्वाचनको 1 महिना अघिदेखि परिचालन गरी आफ्नो क्षेत्रभित्रको सम्पूर्ण सुरक्षा कार्यको जिम्मेवारी प्रदान गर्नुका साथै अन्य सुरक्षा निकायसँग समेत नियमित समन्वयमा रही स्ट्राइकिङ तथा गस्ती टोलीलाई सुरक्षा परिस्थिति अनुसार परिचालनको व्यवस्था मिलाइएको थियो। हामीलाई चाहिँ सङ्गठनबाट प्राप्त भएको नीति अनुसार हामीले मोबाइल, स्ट्राइकिङ, त्यसै रिजर्भ, क्युआरटी चाहिँ निर्देशनअनुसार चाहिँ हामीले चाहिँ सबै जिल्लाहरूमा चाहिँ परिचालन गरिएका छौँ। त्यसमध्ये पनि चाहिँ जुन पहाडी जिल्ला भएको कारणबाट चाहिँ र पहाडी जिल्ला चाहिँ अलिकति केही अति संवेदनशील भएको कारणले गर्दाखेरि तराईमा रहेका यो बाहिनीमा भएका चाहिँ रिजर्भ 3वटा रिजर्भलाई पनि हामीले पहाडी जिल्लालाई फोकस गरेर चाहिँ बाजुरा र चाहिँ दार्चुला र चाहिँ डडेलधुरामा चाहिँ परिचालन गरेका थियौँ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 15 जनाको नफ्रीमा देशभरका विभिन्न 317 स्थानमा स्ट्राइकिङ टोली परिचालन गरिएको थियो, जस अन्तर्गत हिमाली जिल्लाका प्रत्येक निर्वाचन क्षेत्रमा 1 तथा पहाडी र तराईका प्रत्येक निर्वाचन क्षेत्रमा 2 वटा स्ट्राइकिङ टोली रहेको थियो। विगतमा भएका निर्वाचनका परिणामहरूलाई हेर्दाखेरि, निर्वाचनमा भएका घटनाहरूलाई हेर्दाखेरि पनि बाजु जिल्ला अत्यन्त संवेदनशील जिल्लाको रूपमा रहेको छ। यो संवेदनशील जिल्लाको रूपमा रहेको हुनाले सशस्त्र बलको भूमिका यहाँ अझै बढी बढ्नुपर्ने हुन्छ। यसैगरी सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा 951 स्थानमा 10-10 जनाको नफ्रीमा मोबाइल गस्ती टोली रहेको थियो। देशभरका सम्पूर्ण मतदान स्थललाई समेटिने गरी निर्वाचनको 10 दिन अघिदेखि नै मोबाइल टोली परिचालन गरिएको थियो, जसबाट स्थानीय स्तरसम्म नियमित गस्ती साथै खबर सङ्कलनको कार्यमा सहजता प्राप्त भएको थियो। जब मुख्य निर्वाचन अधिकारले स्थापना भयो सो समयदेखि नै सशस्त्र प्रहरीले हाम्रो 5 जनाको टोलीले कार्यालय सुरक्षादेखि सुरु गरेको छ। तत्पश्चात पनि हामीले मतगणना स्थललाई जुन तोकेपछि पनि त्यहाँ पनि सुरक्षाको व्यवस्था भएको छ। अन्तर्देशीय सीमा सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै निर्वाचन अवधिभरमा सीमा सुरक्षार्थ समकक्षी निकायहरूसँग नियमित रूपमा संयुक्त गस्ती समेत परिचालन गराइएको थियो। आइपर्न सक्ने सुरक्षा चुनौतीलाई परास्त गर्नका लागि तत्काल परिचालन गर्न सकिने गरी देशभरका 121 स्थानहरूमा रिजर्भ टोली तैनात गरिएको थियो। जिम्मेवारी इलाकाहरूको कुनै स्थानमा घटना घट्ने घटनाहरूलाई मध्यनजर गरी प्रत्येक जिल्लामा क्युआरटी युनिट रिजर्भ तुरुन्तै परिचालन गर्नका लागि तयारी हालतमा राखिएको छ।
77वटै जिल्लामा रहेका निर्वाचन कार्यालयहरू साथै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला निर्वाचन अधिकृतको कार्यालय समेत गरी कुल 242 स्थानहरूमा टोली परिचालन गराइएको थियो। प्रधान कार्यालय तथा मातहत बाहिनी मुख्यालयहरूबाट गरी कुल 23 वटा अनुगमन टोली परिचालन भएका थिए। निर्वाचनमा सशस्त्र प्रहरी बल नेपालको परिचालनको सुपरिवेक्षण गरी स्थलगत रूपमा देखिएका कमी कमजोरीहरू तत्काल सच्याउन सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट वरिष्ठ अधिकृतको कमान्डमा प्रत्येक प्रदेशमा टोली परिचालन गराइएको थियो। सशस्त्र प्रहरी बल नेपालले निर्वाचन सुरु हुनु अघि मतदान केन्द्रसम्म निर्वाचन सामग्रीहरू साथै मतपेटिकाको ढुवानी तथा मतदान सम्पन्न पश्चात मतगणना स्थलसम्म मतपेटिका ढुवानीमा प्रभावकारी सुरक्षा प्रदान गरेको थियो। अन्ततः 2079 साल मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भयो। उक्त दिन सशस्त्र प्रहरी बल नेपालका 34,000 भन्दा बढी जनशक्ति मतदाता उम्मेदवार लगायत निर्वाचनमा सहभागी सम्पूर्ण पक्षको सुरक्षामा ध्यान केन्द्रित गरी तैनात रहे। नेपाल प्रहरी पछि चाहिँ सशस्त्र प्रहरी हामीसँगै छ भन्ने हिसाबले चाहिँ नि मतदाताहरू पनि सुरक्षित महसुस गरेको अवस्था छ भने कर्मचारीहरू पनि सशस्त्र प्रहरी बल आउँदैछ भन्ने हिसाबले चाहिँ उनीहरू ढुक्क भएको देखिन्छ र नेपाल प्रहरीलाई पनि आवश्यक परेको बेलामा सशस्त्र प्रहरी हामीसँगै छ, हाम्रो नजिकै छ भनेर त्यो निर्वाचनलाई चाहिँ नि भयरहित तरिकाले सम्पन्न गर्नको लागि उच्च मनोबलका साथ खटिनको लागि सशस्त्र प्रहरी बल नेपालले चाहिँ खास गरी विशेष भूमिका निर्वाह गरेको हामीले देखेका छौँ। दोस्रो चरण अन्तर्गत निर्वाचन अवधिमा संवेदनशील तथा रणनैतिक बिन्दुहरूमा मोबाइल, स्ट्राइकिङ, चेक पोइन्ट तथा रिजर्भ टोलीको समन्वयात्मक परिचालनको व्यवस्था मिलाइएको थियो, जसबाट निर्वाचनमा खटिने सम्पूर्ण कर्मचारीहरूले सुरक्षाको पूर्ण अनुभूतिका साथ मतदान कार्य सम्पन्न गराएका थिए भने नागरिकहरूले पनि शान्तिपूर्ण अनि भयरहित वातावरणमा संविधान प्रदत्त आफ्नो बालिग मताधिकारको ढुक्कसँग प्रयोग गर्न पाएका थिए। मानवाधिकार आएका अरू संस्थाहरूसँग पनि हामीले चाहिँ समन्वय र सहकार्य गर्दैछौँ र यसमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, जति पनि सुरक्षा निकायमा खटिएका कर्मचारीहरू छ उहाँहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। अब हामीले अब सुरक्षा निकायको कुरा गर्दाखेरि अब 3टा निकायले हामीलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मी, नेपाल आर्मीले हामीलाई सुरक्षा दिइराख्नु भएको छ। त्यसमध्ये पनि अब सशस्त्र प्रहरीले चाहिँ हामीलाई समय समयमा आएर हाम्रो यहाँको स्थितिहरू बारेमा सोधेर जानेर हामीसँग केही समस्या परेको छ कि छैन सोधेर सम्पूर्ण कुरामा हामीसँग काउन्सिलिङ गरेर हामीलाई समय समयमा आएर सुरक्षा दिइराख्नु भएको छ। हामीलाई आत्मबल बढाइदिइराख्नु भएको छ। सशस्त्र प्रहरी बलहरूले पनि राम्रै भूमिका खेल्नु भएको छ, त्यही कारणले गर्दाखेरि राम्रै गरी सुरक्षा भइरहेछ। अहिले हाम्रो सशस्त्र आर्मी सबै आएर शान्ति दिनुभएको छ र हामीलाई शान्ति पनि भइरहेछ। यस त्रिनगर मावि केन्द्रमा सम्पन्न भएको निर्वाचनमा सम्पूर्ण कर्मचारी लगायत सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीहरूले एकदम शान्तिपूर्ण ढङ्गमा आफ्नो भूमिकालाई महत्त्वपूर्ण ढङ्गले निर्वाह गरी शान्ति सुरक्षा कायम गरी यो निर्वाचनलाई सम्पन्न गर्नुभएको छ। एकदम शान्तिपूर्वक रूपमा चाहिँ मतदान सम्पन्न भइरहेछ। भित्री रूपमा चाहिँ नेपाल प्रहरी बलले राम्रो सुरक्षा दिइरहनु भएको छ र बाहिर चाहिँ सीमा सुरक्षा बल एपिएफले पनि राम्रै सुरक्षा दिएको हामीलाई आभार महसुस भएको छ। एकदम शान्तिपूर्वक चाहिँ मतदान सम्पन्न भइरहेछ। सशस्त्रको चाहिँ सुरक्षाकर्मी साथीहरूले यहाँ कडा ड्युटी दिएर हामीले शान्ति पाएको हो। तेस्रो चरण अन्तर्गत सशस्त्र प्रहरी राष्ट्र सेवकहरू मतपेटिकालाई मतगणना स्थलसम्म ओसार पसारका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउनका साथै मतगणना स्थलको सुरक्षा कार्यमा निरन्तर तल्लीन रहे। मत परिणाम घोषणा पश्चात निस्कने विजय जुलुस तथा सभा समारोहहरूमा समेत अन्य सुरक्षा निकायहरूसँग समन्वयका साथ सुरक्षा व्यवस्था मिलाउन टोली तयार थियो। निर्वाचनलाई शान्तिपूर्ण तवरले सम्पन्न गराउनका लागि
आम नागरिकको मतदान गर्न पाउने नैसर्गिक अधिकारलाई निष्पक्ष तवरले कार्यान्वयन गराउनका लागि सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले कार्यक्षेत्रमा खटिएका अन्य सुरक्षा तथा सरोकारवाला निकायहरूसँग प्रभावकारी समन्वयका साथ निरन्तर तैनाथ रहे। सशस्त्र प्रहरी बल नेपालबाट सम्पादन हुने विभिन्न गतिविधिहरू तथा उत्कृष्ट क्रियाकलापहरू समेटी प्रथम पटक प्रकाशनमा ल्याइएको समर्पण एपीएफ मासिक पत्रिकाको पहिलो अङ्क हालै विमोचन भएको छ। यही मङ्सिर 1 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उक्त मासिक पत्रिकाको विमोचन गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै महानिरीक्षक अर्यालले प्रधान कार्यालयदेखि फिल्ड लेभलमा भएका काम कारबाहीहरू समावेश गरी पत्रिका प्रकाशन गरिने हुँदा सङ्गठनात्मक क्रियाकलाप तथा गतिविधिहरूमा सकल दर्जाका राष्ट्र सेवकहरू अद्यावधिक भई जानकार रहने विश्वास व्यक्त गर्नुभयो। विमोचन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रकाशित पत्रिकालाई देशभरका सम्पूर्ण सशस्त्र प्रहरी इकाइहरूमा नियमित वितरणको व्यवस्था समेत मिलाइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू। दाङ जिल्ला गडवा गाउँपालिका 1 बडरा स्थित राप्ती नदीमा नुहाउने क्रममा डुबेर गत कार्तिक 26 गतेदेखि बेपत्ता भएका सोही स्थान बस्ने वर्ष 16 का निश्चल यादवको शव सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण शमशेरगञ्ज, बाँकेबाट परिचालित गोताखोर तथा दाङ स्थित नम्बर 1 निर्वाचन क्षेत्रमा परिचालित मोबाइल टोलीले निरन्तर खोजतलास गर्दा गत कार्तिक 29 गते डुबेको स्थानदेखि 300 मिटर पर नदीको किनारबाट शव उद्धार गरी पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालयले जनाएको छ। यही मङ्सिर 5 गते प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2079 को मतदान समापन पश्चात मतगणना स्थलसम्म मतपेटिका ढुवानी गरी फर्किने क्रममा नेपाल प्रहरी सवार जीप बैतडी स्थित दशरथचन्द्र राजमार्ग अन्तर्गत पाटन नगरपालिका 4 निङलाडी खोला भन्ने स्थानमा सडकबाट करिब 300 मिटर तल खसी भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म बैतडीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकले अन्य सुरक्षा निकायसँगको सहकार्यमा उद्धार कार्य गरेको उक्त गुल्मले जनाएको छ। बागलुङ जिल्ला तमानखोला गाउँपालिका वडा नम्बर 1 खुङखानी स्थित एक घरमा यही मङ्सिर 1 गते विद्युत सर्टका कारण भएको आगलागीलाई निर्वाचन सुरक्षार्थ परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले नियन्त्रणमा लिएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। सिरा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मिर्चैयाबाट परिचालित टोलीले गत कार्तिक 27 गते विशेष सूचनाको आधारमा मिर्चैया नगरपालिका 6 स्थित मिर्चैया कटारी सडक खण्डमा मोटरसाइकलमा सवार 2 जनाको साथबाट एक थान रिभल्भर पिस्तोल बरामद गरेको छ। प्रयोग गरिएको मोटरसाइकल सहित निजहरू दुवैलाई पक्राउ गरी बरामद हतियारसहित आवश्यक कानुनी कारबाहीका लागि स्थानीय प्रहरीमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराले जनाएको छ। रसुवा जिल्ला टिमुरे स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट र सीमा प्रहरी चौकीबाट संयुक्त रूपमा खटिएको टोलीले जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल चीन सीमा इलाकाबाट अवैध रूपमा भन्सार छली नेपाल भित्राइएको करिब 1 करोड 30 लाख मूल्य बराबरको विभिन्न ब्रान्डका अन्तर्राष्ट्रिय मदिरा तथा चुरोटहरू बरामद गरी आवश्यक कारबाहीका लागि रसुवा भन्सार कार्यालय टिमुरेमा बुझाए सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरले जनाएको छ। सर्लाही स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मलङ्गवाबाट परिचालित टोलीले मलङ्गवा नगरपालिका 11 गमरिया स्थित मलङ्गवा नवलपुर सडक खण्डमा विशेष सूचनाको आधारमा रोकिराखेको ट्रकबाट मिनरल वाटरको कार्टुनले छोपिराखेको अवस्थामा 210 किलो लागु औषध बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सवारी साधनसहित स्थानीय प्रहरीमा बुझाएको सो इकाइले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
डाँगीहाट युथ क्लब मोरङको आयोजना तथा बुद्ध एयरको मुख्य प्रायोजनमा हालै सम्पन्न 5औं बेलबारी बुद्ध एयर गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल नेपालको नेपाल एपिया फुटबल क्लबले जितेको छ। फाइनलमा एपिया फुटबल क्लबले राजारानी फुटबल क्लब धनकुटालाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको थियो। खेलको 48औं मिनेटमा हरि कार्कीले गरेको गोलले नै क्लबलाई उपाधि जिताएको थियो। विजेता नेपाल एपिया फुटबल क्लबले रु 8 लाख राशिको नगद पुरस्कार सहित ट्रफी तथा मेडल प्राप्त गरेको थियो। प्रतियोगितामा एपिएफका टोप बहादुर विष्टले सर्वोत्कृष्ट खेलाडी घोषित भई पुरस्कार स्वरूप नगद रु 25,000 र ट्रफी हात पारेका थिए भने राज नगरकोटी उत्कृष्ट गोल रक्षक, मणिलामा उत्कृष्ट मिडफिल्डर र सुदीप श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भई जनही 10,000 राशिको पुरस्कार साथै ट्रफी प्राप्त गर्न सफल भएका थिए। हरि कार्कीले म्यान अफ द म्याच घोषित भई नगद रु 5,000 र ट्रफी प्राप्त गरेका थिए। गत कार्तिक 15 गतेदेखि शुभारम्भ भएको प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी कुल 10 टिमको सहभागिता रहेको थियो। काठमाडौँको कीर्तिपुरमा आयोजित प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 को उपाधि सशस्त्र प्रहरी बल नेपालको नेपाल एपिएफ क्लबले जितेको छ। फाइनलमा साबिक विजेता त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपिएफले उपाधिसँगै नगद रु 10 लाख राशिको पुरस्कार जितेको हो। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रमसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड